उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। हरे कृष्ण समादरणीय भक्त महानुभाव, यहाँहरू सबैलाई टिभी लजिकल कृष्णको यो दिव्य आध्यात्मिक सत्सङ्गमा स्वागत गर्न चाहन्छु। म हुँ निर्दोष निताई दास र यो सन्ध्याकालीन समयमा म हजुरहरू सबैलाई हरे कृष्ण राधे राधे भन्न चाहन्छु। त समादरणीय भक्त सज्जन, कलियुग लागेको छ। कलियुगको भीषण प्रभाव सबैतिर यसरी फैलिरहेको छ। सबैतिर रुवाबासी छ, सबैतिर मानिसहरू दुखी छन्, सबैतिर मानिसहरू अनेकौं किसिमका कलहले युक्त छन्, सबैतिर केही न केही भइरहेको छ। हामीहरूले यहाँहरूबाट अनेकौं मेसेजहरू प्राप्त गरेका छौँ र यी मेसेजहरूमा कलियुगका जल्दा बल्दा समस्याहरूलाई उल्लेख गरेर यहाँहरूले लेखी पठाउनु भएको छ। सबैले आफ्नो दुःख, आफ्नो भित्रको पीडा व्यक्त गर्दै यहाँ प्रश्न सोधेर पठाउनु भएको छ। कसैले सोध्नु भएको छ, पत्नीबाट साह्रै दुःख पाइयो गुरु, के गर्ने भने यस्तो किसिमको प्रश्न पनि सोधेर प्राय जसो आज यही पत्नीकै विषयमा प्रश्नहरू, आज मात्र होइन प्राय जसो आजकल के भइरहेको छ यो समाजमा मैले बुझ्न सकिरहेको छैन। जसको पनि त्यही समस्या छ, जसको पनि कसैको पतिबाट समस्या छ, कसैको पत्नीबाट समस्या छ, कसैको पतिबाट दुःख छ, कसैको पत्नीबाट दुःख छ। अनि के भइरहेको छ यो कलियुगमा बुझ्न गाह्रो भइरहेको छ समादरणीय भक्त सज्जन। तर पनि हामीहरूले आफूले जानेको शास्त्र पुराणबाट के कुरा हामीले गुरुजनबाट सुनेका छौँ त्यो कुरा हामीहरूले नढाँटिकन नलुकाइकन जस्ता तस्तै बताइदिनु पर्ने हुन्छ। त आजको मुख्य समस्या मैले रोजेको छु कि पत्नीबाट दुःख पाइयो, पत्नी झगडालु भइन्, अब गर्ने के? पत्नीबाट दुःख पाइयो, पत्नी झगडालु भइन्, गर्ने के? पत्नी त्याग्ने कि पत्नी राख्ने भन्ने विषयमा धेरै महानुभावले यो प्रश्न सोधेर पठाउनु भएको छ। त यो प्रश्नको समाधान गर्न हामी जाँदैछौँ। पत्नी झगडालु भइन्, पत्नी मुखमुखे लाग्ने भइन्, पत्नी अत्यन्त कलह गर्ने भइन्, अब गर्ने के? पत्नीलाई त्याग्ने कि पत्नीलाई राख्ने? शास्त्रमा के बताइएको छ र? किन भन्दाखेरि समाजमा त मान्छेहरूले अनेक किसिमका कुराहरू बताउँछन्। जस्तै एक ठाउँमा अस्ति घटना घट्यो, पत्नीलाई कसैले च्वाट्ट काटे, त्यसपछि समाजमा मान्छेहरूले हे ठिक गर्यो भन्ने किसिमको कुरा गर्दछन्, कमेन्ट्सहरू गर्दछन्। अनि यस्तै घटना फेरि अन्ततिर घट्यो भनेदेखि त त्यसपछि त साहस भयो अपराध गर्नलाई। अनि कानुन त त्यहाँ छ हैन? जे जस्तो भए पनि कानुनबाट बच्नुपर्ने हुन्छ हाम्रो समाजमा, अनि पाप कर्मबाट पनि जोगिनुपर्छ। त त्यस कारणले गर्दाखेरि समाजका कुराहरूको पछाडि लाग्यो भनेदेखि निश्चित रूपले हामी फस्न सकिन्छ। त शास्त्रमा के बताइएको छ? शास्त्रमा सबै कुराको राम्रो उपदेश, मिठो उपदेश दिएको छ। त्यसकारण शास्त्रको उपदेश फलो गरौँ, महापुरुषहरूको उपदेश फलो गरौँ। हेर्नुहोस्, यदि तपाईँकी पत्नी झगडालु भइन्, मुखमुखे लाग्ने भइन्, कलह गर्ने भइन् र तपाईँ पत्नी पीडित बन्नुभयो भने भौतिक दृष्टिले यो नारकीय नै हो। भौतिक दृष्टिले कुरा गर्दैछु है म। भौतिक दृष्टिले यो नारकीय नै हो र यो अत्यन्त पीडादायी हो। किन भन्दाखेरि जीवनको अन्तिम क्षणसम्म जो साथमा रहन्छ त्यो नै पत्नी हो। यो कुरा ध्यान दिएर सुन्नु होला। जीवनको अन्तिम क्षणसँग जो साथमा रहन्छन् उनी पत्नी हो। त्यसकारण पत्नीभन्दा नजिकको मित्र, बन्धु अरू कोही पनि हुँदैन। हेर्नुहोस्, भनेको छ पुरुष मान्छे यो संसारमा कोही नभए पनि बाँच्न सक्दछ, तर पत्नी बिना बाँच्न सक्दैन, जसले गृहस्थ जीवनलाई अँगालेको छ। तर जो विरक्त हुनुहुन्छ, जो सन्यासी ब्रह्मचारी हुनुहुन्छ, उहाँहरूको त अर्कै पाटो भइहाल्यो। तर जो गृहस्थ छन् उनीहरू बरु संसारमा कोही नभए पनि बाँच्न सक्छन्, तर पत्नी बिना पनि उनीहरू बाँच्न सक्दैनन्। पत्नी भनेको जीवनको अन्तिम कालसम्मको सबभन्दा नजिकको शुभेच्छुको मित्र। भनेको छ माता पिता पनि चाँडै बिदा लिएर जानुहुन्छ। हेर्नुहोस्, अनि हाम्रा ठुलो बुवा, काका बुवा, हाम्रा ठुला आमा, मामा, माइजू, हाम्रा जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरू हामीलाई छोडेर अगाडि नै जानुहुन्छ। त अन्तिम समयमा अब छोरा बुहारीले पनि हामीलाई निश्चित रूपले छोडेर जान्छन्। यो घरायसी जीवनमा हामी रहन्छौँ भनेदेखि हामीलाई यो थाहा हुन्छ। त अन्तिम समयसम्म साथ दिने भनेको पति पत्नी हो। त्यस कारणले पति पत्नीको सम्बन्ध सुमधुर भयो, मिठो भयो भनेदेखि भौतिक दृष्टिले यो एउटा स्वर्ग नै हो। म तपाईँलाई शास्त्रको प्रमाणबाट बताउन चाहन्छु है। लक्ष्मी कहाँ बस्छिन् रे? शास्त्रमा बताएको छ लक्ष्मी कहाँ बस्छिन् भने मूर्खा यत्र न पूज्यन्ते धान्यम यत्र सुसज्जितम दाम्पन्ते कलहो नास्ति तत्र श्री स्वयं आगता। यहाँ के बताएको छ? शास्त्रको कथन हो, ध्यान दिएर सुन्नु होला। जहाँ मूर्खको पूजा हुँदैन, मूर्खा यत्र न पूज्यते, जहाँ अन्न सञ्चित रहन्छ अथवा धान, गहुँ, मकै जस्ता अन्न सञ्चित रहन्छ र जहाँ स्त्री पुरुषको झगडा हुँदैन, पति पत्नीको झगडा हुँदैन, त्यो ठाउँमा लक्ष्मीजी अथवा धनधान्यकी देवी स्वयं आएर निवास गर्नुहुन्छ भनिएको छ।
त्यसकारण हाम्रो गाउँघरतिर एउटा भनाइ के छ भन्दाखेरि लोग्ने स्वास्नी जुन घरमा धेरै झगडा गर्दछन् त्यो घरमा लक्ष्मीले बासै गर्नुहुन्न। किन भन्दा लक्ष्मीलाई, विशेष गरी लक्ष्मीलाई स्त्री जाति झगडा गरेको मनै पर्दैन, कलह गर्ने मनै पर्दैन। त्यसकारणले हाम्रो शास्त्रमा नारीहरूलाई एउटा उपदेश दिएको छ कि तिमीहरू मृतभाषी बन्नु है नारीहरू, तिमीहरू एकदमै मिठो बोल्ने बन्नु, एकदमै लजाउने बन्नु, अनि त्यसपछि आएर एकदमै शान्त रहनु, बुद्धिले काम गर्नु, हैन, तडक भडक नगर्नु। यस्तो किसिमका केही नैतिक उपदेशहरू दिएको छ जसद्वारा उनीहरूले लक्ष्मीलाई आकर्षित गर्न सक्दछन्। र यो सत्य पनि हो। जुन घरमा लोग्ने स्वास्नी हर दिन झगडा, बिहान उठेदेखि बेलुकासम्म झगडा गरेछन्, यसले हानेछन्, उसले हानेछन्, अहिले त के होइन। त मेरो गुरुले मलाई भन्दै हुनुहुन्थ्यो विदेशतिर त के हुन्छ भन्दा नि पकाइरहेको कुकर प्रेसरले हान्छन् अरे, बाटोमा हिँड्नेको टाउको फुट्छ अरे, यस्तो किसिमको छ। त भन्न खोजेको यदि लोग्ने स्वास्नी झगडा गरेर यसरी कलहमा बिताइरहन्छन् भनेदेखि निश्चित रूपले त्यहाँ लक्ष्मीको निवास हुँदैन, त्यहाँ दरिद्रता हुन्छ, त्यहाँ पैसाको कमी हुन्छ। हेर्नुहोस् है, त यसलाई हामीहरूले बुझ्नु पर्यो। हेर्नुहोस्, पति पत्नी दुवैले बुझ्नु पर्दछ। र मूर्खको पूजा हुने ठाउँमा पनि लक्ष्मीजी निवास गर्नुहुन्न, यो शास्त्रमा बताइएको छ हैन। त्यसकारण अन्न जहाँ हुन्छ, धान मकै आदि, त्यहाँ लक्ष्मीको बास हुन्छ। त्यसकारणले गर्दा हामी लक्ष्मी पूजा गर्दाखेरि पनि धान हैन, अनि त्यसपछि अन्नद्वारा हामी लक्ष्मीको आरती गर्दछौँ, हामी दीपावली गर्दछौँ। यो कुरा हामीहरूले गर्दै आइरहेको कुरो हो। अनि फेरि शास्त्रमा यो पनि बताइएको छ, कान्ता वियोगः स्वजन अपमानो रणस्य शेषः कुनृपस्य सेवा दरिद्र भावो विषमा सभा च विनाग्निमेति प्रदहन्ति कायम। सो यसको अर्थ पनि हामीले बुझ्नु आवश्यक छ प्यारा भक्त सज्जन, एकदमै महत्त्वपूर्ण छ। यसको अर्थ के हो थाहा छ? वास्तवमा यो हाम्रा शास्त्रहरू कति महान छन् भने, हाम्रा महापुरुषहरू कति ऋषि सन्त मुनिहरू कति महान कि यस्तो महत्त्वपूर्ण, यस्तो अमृतमय कुरा हामीलाई दिनुभएको छ कि यदि यो कुरालाई फलो मात्र गर्ने हो भने पनि हामीहरूले के नयाँ कुरा बनाउनै पर्दैन कि केवल फलो गरिदिउँ सबै राम्रो हुन्छ कि केवल फलो मात्रै गरिदिउँ हैन। त यहाँ के भन्यो यो श्लोकमा हेर्नुहोस् है, स्त्री वियोग, कान्ता वियोग भनेको स्त्री वियोग है। स्त्री वियोग अथवा आफ्नो जुन पत्नी हुन्छ नि, वाइफबाट वियोग, आफ्ना कुटुम्बहरूद्वारा अनादर, आफन्तहरूद्वारा अनादर, दुष्ट राजाको सेवा, ऋणको शेष अथवा ऋणले युक्त हुनु, ऋण हुनु। हेर्नुहोस् आजकल त प्रायः जसो मानिसहरू ऋणी छन्। कति ऋण छ, कति ऋण, वास्तवमा यो शास्त्रमा अर्को ठाउँमा पनि बताइएको छ। जो व्यक्तिले जीवनमा ऋण बोकेको हुन्छ त्यो व्यक्तिले सुख शान्ति कहिले पाउँदैन कि। ऋण भनेको सधैँ पोलिरहने कुरा हो कि। वास्तवमा जो व्यक्ति ऋण मुक्त छ त्यो व्यक्ति नै खुसी हो, शास्त्रमा बताइएको छ। त अहिले मानिसहरूको फिलोसफी के छ भन्दाखेरि ऋण नलिएकन त अगाडि बढ्नै सकिन्न, केही पनि प्रगति हुँदैन हैन। त मानिसहरू भौतिक प्रगति, अरे एकजना सन्तले बताउँदै हुनुहुन्थ्यो, मान्छेहरू आफ्नो स्वास्थ्यको ख्याल नराखिकन पैसा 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 भन्दै अगाडि बढ्दछन्, अनि भोलि बुढेलीमा रोगी हुन्छन् र त्यो जीवनभर कमाएको पैसा त्यही रोगको निदान उपचार गर्नमै खर्च गर्दछन्। त के काम त्यो पैसाको? हेर्नुहोस्, जब जीवनमा सन्तुष्टि हुँदैन, जब जीवनमा भगवत भक्ति, मानव जीवन पाए के का लागि? मानव जीवन पाएको भगवत प्राप्तिका लागि, भगवानको धाम जानको लागि। यो दुःखमय संसार, रोग लाग्ने, पीडा भोग्नुपर्ने, बिछोड सहनुपर्ने, मर्नुपर्ने, बुढो हुनुपर्ने हैन, यो दुःखमय संसारबाट मुक्त हुनको लागि हो, भगवानको चरण प्राप्त, गोलोक धाम पाउनको लागि हो। त फेरि यही संसारमा पुनरावृत्ति गर्न यदि हामी चाहन्छौँ हैन भनेदेखि त यो मानव जीवनको के अर्थ हैन? अर्थ भएन नि। सो त्यसकारणले गर्दाखेरि शास्त्रमा बताइएको छ, कान्ता वियोग अर्थात् पत्नीको वियोगमा कुटुम्बहरूद्वारा अनादर हुँदा, दुष्ट राजाको सेवा गर्दा, ऋण बाँकी रहँदा, दरिद्रता र मूर्खहरूको सभामा गइयो भने बिना अग्निले नै शरीरलाई जलाउँदछ। यसको मतलब यदि यी कुराहरू, 1 पत्नी वियोग, 2 आफ्ना आफन्त कुटुम्बहरूद्वारा अनादर हुनु पर्यो, 3 दुष्ट राजाको सेवा, अनि ऋण, अनि 5 दरिद्रता, र 6 मूर्खहरूको सभा। यहाँ चाहिँ बिना आगोले जलाउँदछ कि। हेर्नुहोस् है, एउटा आगो हुन्छ छोएपछि जल्ने, जुन ग्यास अथवा लाइटर बालेर, त अर्को आगो हुन्छ यो 6वटा हैन। त्यसकारणले गर्दा पत्नी वियोग भएका पुरुषहरू कस्तो पागल भएर हिँड्छन् हैन। स्त्रीहरूको कारणले गर्दाखेरि जीवनमा दुःख प्राप्त हुन्छ, सुख पनि प्राप्त, भौतिक दृष्टिले है, फेरि म भौतिक दृष्टिले कुरा गर्दैछु। सो त्यसकारणले गर्दाखेरि यदि हामी भौतिक लेभलमा छौँ, भौतिक चेतनामा छौँ भनेदेखि बिना पत्नीको जिन्दगी हामी कल्पनै गर्न सक्दैनौँ। मैले भौतिक चेतनाको कुरा गरिरहेको छु है। यदि पत्नीसँग ठाकठुक्क पर्यो,
पति पत्नीको सम्बन्ध नराम्रो भयो, खराब भयो भनेदेखि त्यो एउटा नारकीय जीवन हो। भौतिक दृष्टिले नारकीय नै छ। सोच्नुहोस् तपाईँ एकदम नरकमै बसिरहनु भएको छ हैन। पति पत्नीको सम्बन्ध सुमधुर भयो भनेदेखि स्वर्ग समान भयो। मैले अघि नै भने लक्ष्मी आएर वास गर्नुहुन्छ, सम्पूर्ण धनधान्य आउँदछ हैन। सो तर आध्यात्मिक दृष्टिले अलिकति फरक छ। आध्यात्मिकतामा के बताइएको छ भने व्यक्तिले जति भौतिक क्लेश अनुभव गर्दछ, जति भौतिक पीडा दुःख कष्टको अनुभव गर्दछ, त्यति ऊ आध्यात्मिक जीवनमा अगाडि बढ्दछ। ऊ विरक्त हुन्छ संसारबाट। वासुदेव भगवती भक्ति योग प्रयोजित जनत यदि आशु वैराग्यम ज्ञानम च यद अहैतुकम भागवतमा बताइएको छ। कृष्णको भक्ति रूपी जुन अध्यात्म छ, भगवानको भक्ति रूपी, त्यसले के गर्दछ तुरुन्तै वैराग्य ल्याइदिन्छ यो संसारबाट। अन्ततः हामीलाई यो संसारबाट विरक्त हुनु नै छ। अन्ततः हामी यो संसारमा रहेका हाम्रा जुन छेडभङ्गुर नाता गोता इष्ट मित्र पति पत्नी छोरा छोरी माता पिता, यो संसारका जति पनि बोस मालिक स्वामी सेवक, जति पनि संसारका जुन हाम्रो पूर्वजन्मको कर्म अनुसार क्षणिक समयको लागि पाएका जति पनि रिलेसनहरू छन्, त्यो रिलेसनहरूलाई अन्ततः त हामीले भुल्नै पर्छ। हामीले नभुले पनि भुल्नुपर्छ। हामीलाई कालले अथवा समयले भुलाइदिन्छ। यसरी भुलाइदिन्छ कि त्यो फेरि रिपिट हुँदैन। मैले पहिला पनि बार भन्ने गरेको छु, जसरी समुद्रको किनारमा समुद्रको छालले बालुवाका कणहरूलाई बगाएर हुत्याउँदै हान्दै पछार्दै एक ठाउँमा ल्याउँछ दुईटा कणलाई, अनि के गरिदिन्छ फेरि अर्को छालले त्यही कणलाई छुट्याइदिन्छ। त अहिले हामी जुन रिलेसनमा छौँ, हाम्रो पति पत्नी बाल बच्चा, यो जति पनि हाम्रो भौतिक सम्बन्धहरू छ, साथीभाइ इष्टमित्र, यो भनेको चाहिँ के हो भन्दाखेरि यो हाम्रो कर्मको छालले हामीलाई सँगै ल्याइदियो। जसरी त्यो बालुवाको कणलाई सँगै ल्याइदियो, तर फेरि कर्मको छालले हामीलाई छुट्याइदिन्छ र फेरि अब जोडिँदैन हाम्रो। किन भन्दाखेरि हामीले बालुवाको कण देखेको छौँ, एकचोटि छोडिसकेपछि कहाँ कहिले अब त्यो उनीहरू अरबौँ बालुवाका कणहरू हुन्छन्, अब कहिले फेरि सँगै भेट हुने, त्यो भेट हुँदैन। सो त्यस कारणले गर्दाखेरि हामीले अन्ततः यो संसारी जति पनि सम्बन्ध नाता, यो शरीरलाई नै भुल्नु छ, सिद्धिएन। यो शरीरलाई नै हामीहरूले त्याग्नु छ भने अब यो शरीरसँग रिलेटेड हर कुरा त्यो त अटोमेटिक त्याग्यो। जबकि यो शरीर नै हाम्रो होइन, वी आर नट दिस बडी, वी आर सोल। सो त्यस कारणले आध्यात्मिक दृष्टिले यदि हामीलाई कुनै सांसारिक दुःख कष्ट आइपर्यो भनेदेखि त्यो त फाइदा हो। कुन्ती देवी प्रार्थना गर्नुहुन्छ, विपदः सन्ततः शाश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनम यस्यात् अपुनर्भव दर्शनम। उहाँ त प्रार्थना गर्नुहुन्छ अझ भगवानका भक्त, हेर्नुहोस् त, हे प्रभु हे कृष्ण, मलाई झनभन्दा झन यो जुन भौतिक ताप दिनुहोस्, मलाई विपदमा राखिदिनुहोस्, दुःख कष्टमा राखिदिनुहोस्। किनभने सुखमा मलाई हजुरको याद आएन होइन। जति दुःख आउँछ मेरो जीवनमा, जति कष्ट आउँछ, म त्यति हजुरको याद, हे कृष्ण हे गोविन्द। हेर्नुहोस् द्रौपदीले दुःखमा याद गर्नुभयो कृष्णलाई, हे गोविन्द मेरो लाज बचाऊ भनेर। यो संसारमा हामी जति पनि भौतिक जीवात्मा मनुष्यहरू छौँ, हामीहरू वास्तवमा सङ्कट आइपर्दा भगवान् भन्छौँ। जस्तै हामी कहीँ लड्न लाग्यौँ भिरबाट भनेदेखि हे भगवान् भनेर भन्छौँ। भन्न खोजेको भगवान्लाई सम्झिनको लागि हामीलाई सङ्कट चाहिन्छ, हामीलाई कष्ट चाहिन्छ, हामीलाई दुःख चाहिने रे। ल हेर्नुहोस् त त्यस्तो छ स्थिति। सो त्यसमा आध्यात्मिक दृष्टिले यदि सांसारिक कष्ट आउँछ, झैझगडा हुन्छ, कलह हुन्छ, यस्तो किसिमको हुन्छ भने यसबाट फाइदा पनि लिन सकिन्छ है, फाइदा पनि लिन सकिन्छ। फाइदा किनभने विरक्त हुन सकिन्छ। अब त्यस कारणले गर्दाखेरि जो आध्यात्मिक दृष्टिले कुरा गर्दैछु है, जसको पति पत्नी सम्बन्ध राम्रो छैन, जसकी पत्नी झगडालु छिन्, कलह गर्ने छिन्, मुखमुखे लाग्ने छिन् र पतिको राम्रोसँग सेवा गर्न नचाहने किसिमकी छिन् भनेदेखि त त्यसलाई त एउटा अवसरको रूपमा लिनुहोस्। त्यो त एउटा भगवत प्राप्तिको एउटा चाहिँ भनिन्छ नि, भगवत प्राप्तिको एउटा महान अवसर तपाईँलाई आइरहेको छ। खुसी हुनुपर्छ। आध्यात्मिक दृष्टिले, भौतिक दृष्टिले त नरकै भइहाल्यो, आध्यात्मिक दृष्टिले त्यो त खुसी हुने समय हो होइन। किन भन्दा शास्त्रमा बताइएको छ, पुंसम स्त्रियम मैथुनी भावमेतम तयोर्मिथो हृदय ग्रन्थिम अहु अत गृह क्षेत्र सुताप्त वित्तैर जनस्य मोह अहम मामेति। हेर्नुहोस् यो पति पत्नी स्त्री पुरुषको जुन सम्बन्ध छ नि, विशेष गरी मैथुन जो सम्बन्ध छ, सेक्स रिलेसन छ, यति घातक छ। शास्त्र भागवतमा बताएको छ 5.5.8 मा यति घातक छ भनिएको छ कि जब स्त्री पुरुषसँगै भेट्दछन् अथवा उनीहरूबीच विवाह हुन्छ, यो संसारको बन्धनै स्त्री पुरुषको त्यो जुन मैथुन रिलेसन अथवा सेक्स रिलेसन हो। यो संसारमा हामी यो संसार जालमा मायाको पासोमा बाँधिनु कारणै त्यही, अरू केही छँदै छैन। त यदि हामी त्यसबाट फुत्किन सक्यौँ भने मायाबाट फुत्क्यौँ, त्यसबाट फुत्कन सकेन भने मायामा बाँध्यौँ। त्यही कमै हुन्छ कि भगवत कृपावश
यो मायाबाट मुक्त हुने। त भनिएको छ पुंसम स्त्रीय मैथुनी भावमेतम तयोर मिथो हृदय ग्रन्थि महुर। यो स्त्री पुरुषको सेक्स डिजायर छ, मैथुन भाव छ, यो यति खतरनाक हो कि यसले हृदयको जुन आसक्ति छ, आकर्षण छ एकअर्काप्रति, यस्तोसितले नट यस्तोसितले बाँधिदिन्छ। त्यस कारण जुन विवाहमा जुन लगन गाँठो गाँसिन्छ नि, त्यो भनेको यही हो। अब तिमीहरू दुईजनाको गाँठो गाँस्यो है, त्यो गाँठो केले गाँस्यो? मैथुनले गाँस्यो, मैथुनले। हेर्नुहोस् है, यसरी त्यो गाँठो गाँसिन्छ, त्यो फुत्काल्नै सकिन्न। अनि त्यो गाँठोबाट के हुँदै जान्छ अब त्यसपछि? अतः गृह क्षेत्र, त्यसपछि अब क्षेत्र चाहियो, जग्गा जमिन चाहियो, गृह घर चाहियो। अब किनभने पत्नीसँग बाटोमा बस्ने कुरा भएन हैन, त घर चाहियो। घरमा पनि राम्रो राम्रो बेडिङ्सहरू, फर्निसिङ्सहरू एकदमै चिटिक्क मिलेको चाहियो हैन, सबै कुरा चाहियो हैन। अनि के चाहियो? शुद्ध, त्यसपछि छोराछोरी पनि चाहियो। अनि शास्त्रमै भनिएको छ हैन, पुत्रमहीनम गृहम शून्यम। यदि पुत्र भएन भने गृह शून्य भयो। अनि त्यसपछि वित्त चाहियो, अब सबैलाई पाल्नु पर्यो, मेन्टेन गर्नु पर्यो, पैसा त टन्न चाहिन्छ भनेको छ शास्त्रमा। कलियुगमा एउटा परिवार चलाउनु भनेको सत्ययुगमा राज्य चलाए जस्तो हो। र यति कठिनाइ छ, यति कठिनाइ। अनि त्यसपछि अब सिधा तरिकाले घर बार चल्दैन कलियुगमा, त बाङ्गो तरिकाले चलाउनु पर्यो, पाप कर्म गर्नु पर्यो, ठग्नु पर्यो, भ्रष्टाचार गर्नु पर्यो, अनेक किसिमका कुकृत्यहरू गरेर परिवार चलाउनु पर्ने यो बाध्यता छ। अनि त्यसको फल त फेरि भोगिहाल्यो, फेरि यो पाप कर्ममा जेलिदियो। त्यही भएर यो संसारमा शास्त्रले गलत भनेको छैन कि। शास्त्रले यदि हामी वास्तवमा यो मैथुनको चपेटामा नपर्ने हो भनेदेखि हामीलाई शान्त छ, केही गर्नै पर्दैन। हेर्नुहोस् है, बिहा पनि गर्नु परेन, बालबच्चा पनि पाउनु परेन, पैसा नि कमाउनु परेन, रुखमुनि बसेर हरे कृष्ण महामन्त्र जपेर भगवानको नाम जपेर हामी भगवानको धाम गोलोक धाम जान सक्छौँ एकदम सजिलैले, एकदम सजिलैले। यो झन्झट गरिरहनु आवश्यक छैन। तर इन्द्रियहरू भएको कारणले गर्दाखेरि यो वास्तवमा यो संसारमा फसाउने इन्द्रियहरू, यो मन र इन्द्रिय हैन। तर ठिकै छ, फस्यौँ हामीहरू, फस्यौँ संसार माया जगतमा फस्यौँ, मायाको जालमा फस्यौँ, तब गर्ने के? उम्कनु पर्छ हैन। तर शास्त्रमा के बताइएको छ हैन, गृहे थाको बने थाको सदा हरि बले डाको। यदि हामी घरमा छौँ अथवा वनमा छौँ अथवा हामी जहाँसुकै छौँ, सन्यासी छौँ, गृहस्थ छौँ, जेसुकै छौँ, हामी सदा हरिको नाम जप्नुपर्छ कि हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। जब यसरी हामी भगवान राधा कृष्णको भक्तिमा स्थापित हुन्छौँ, त्यसपछि यो संसारका जति पनि दुःख कष्टहरू छ, यो संसारका जति पनि झमेलाहरू छ, त्यो झमेलाले हामीहरूलाई खासै असरै गर्न सक्दैन। त्यो सहनशीलताको विकास हुँदै जान्छ। किनकि हाम्रो एम हायर छ। अब हामी त गोलोक धाम जाने एमले राधा कृष्णको निकुञ्जमा सेवा गर्ने, उहाँको चरण सेवा गर्ने, आनन्दमय धाममा जाने हामीले त महान लक्ष्य राखिसकेका हुन्छौँ नि हैन, गुरुदेवको कृपाद्वारा, भक्त सङ्घद्वारा हैन। त्यही भएर प्रभुपादजी के बताउनुहुन्छ भन्दाखेरि यदि पति पत्नी एकअर्काप्रति आकर्षित नभएर कृष्णप्रति आकर्षित, सेन्टरमा कृष्ण राख्ने हो भने त्यहाँ कहिले झगडै हुँदैन, कहिले झगडा हुँदैन। किन? झगडाको मूल कारण भनेको यो नश्वर शरीरप्रतिको आसक्ति हो कि यो शरीरलाई मैले लुछेर, यो शरीरलाई मैले चाहिँ भनिन्छ नि अनेक तरिकाले शोषण गरेर आनन्द लिन सक्छु, मेरो इन्द्रियलाई त्यो दुवैमा, पति पत्नी दुवैमा हुन्छ। तर भौतिक शरीरबाट होइन, यसबाट लुछेर के आनन्द पाइन्छ? यो त भौतिक शरीर हो, यो त डिस्गस्टिङ हो। यो वास्तवमा के हो यो हैन? त हाम्रो आशा विफल हुन्छ अनि अन्तिममा झगडा परिन्छ। किनभने शरीरबाट त कोही सन्तुष्ट हुन सक्दैन हैन। सो त्यस कारणले मान सन्त मान भक्तहरूले हामीले यही सिकाउनुपर्छ। तुकारामजीको घर आएपछि जीवन पनि खासै राम्रो थिएन, पत्नीसँग खासै उहाँको राम्रो मिल्ती थिएन, तर पनि उहाँ भगवानको धाम जानुभयो, भगवानको भक्ति भजन गरेर। हेर्नुहोस् हैन। त अनेक किसिम, सुकरातको मलाई एउटा घटना याद छ। जो सुकरात जो दार्शनिक छन्, उनी आफ्ना फ्रेन्ड्सहरूसँग चाहिँ आत्मज्ञानको बारेमा चर्चा गरेर बसिरहेका थिए कोठामा। त्यति बेला पत्नी आएर भनेर कराउन थालिन्। त्यसपछि ल जाउँ साथीहरू, अब हामी पार्कमा बसेर कुरा गरौँ। अनि त्यसपछि पार्कमा निस्कन लागे सुकरात आफ्नो साथीहरूलाई लिएर। अनि ढोकाबाट बाहिर ठ्याक्क निस्कन लागेको बेलामा पत्नीले माथिबाट कौशीबाट चाहिँ एकदम झाडो समय थियो, चिसो पनि ख्वाततत्त खनाइदिन्छन् टाउकोमा सुकरातको। हेर्नुहोस् है, सबै साथीहरू तर्से, लो बर्बाद, अब के गर्छन् यिनले, पत्नीलाई गएर त्यही माथिबाट खसालिदिने त होइनन् भन्ने सब साथीहरूको मनमा लाग्यो। त सुकरातले के गर्नुभयो? केही गर्नु भएन। साथीहरूलाई हेरेर मुसुक्क मुस्कुराउनु भयो, भन्नुभयो साथीहरू के नि भयो र, पहिले चट्याङ बर्सिन्थ्यो, आज त धन्न पानी मात्र बर्स्यो, केही भएन, बस जाउँ। हेर्नु, साथीहरू दङ्गै पर्नुभयो। त यो हो वास्तवमा जसलाई आत्मज्ञान छ, भगवत भक्तिको ज्ञान छ, थोरै मात्र पनि,
त ऊ यी जति पनि विचलनहरू छ, यी टेम्पटेसनहरू यसबाट विचलित हुँदैन। हेर्नुहोस् है, आध्यात्मिक दृष्टिले पत्नी अनुकूल बने पनि प्रतिकूल बने पनि फाइदै छ। भक्तले दुवै कुललाई भगवानको सेवामा प्रयोग गर्दछ। जब पत्नी अनुकूल बन्दछिन् तब भक्तले भगवानको सेवामा लगाउँदछ, भगवानको प्रसादी बनाउन लगाउँदछ, अनेक किसिमका भक्तिमय सेवा त्यसमा लगाउँदछ, दुवैलाई फाइदा। र जब पत्नी प्रतिकूल बन्दछिन्, कलह गर्ने बन्दछिन्, मुखमुखी लाग्ने अनेक किसिमका भनिन्छ नि पत्नीसँग यस्ता खराब गुणहरू हुन्छन्, तब भक्तले भगवानले मलाई बोलाउनु भयो, अब यो भगवानको कल हो मलाई भनेर भगवानको भक्तिमै प्रवृत्त हुन्छ कि अब ऊ दोस्रो तेस्रो डिभोर्स गरेर यो दुनियाँ त्यो संसारी लफडामा लाग्दैन। यो त भौतिकवादीहरूले हो, जसलाई भगवानको ज्ञानै छैन, जसलाई आत्मा ज्ञानै छैन, जसलाई संसार नै सबैभन्दा ठुलो सत्य हो, यहाँभन्दा पर केही छैन भन्ने जसको माइन्डमा परिसकेको छ, त उसले मात्रै एक पछि अर्को अर्को पछि अर्को अब भनिन्छ नि यो खण्डर खोज्ने हो कि होइन। त भक्तले त्यसो गर्दैन। हामीले कति भक्तहरू देखेका छौँ होइन, पत्नीसँग अलिकति के ठुक्क पर्यो, नराम्रो भयो, सहन सक्नेसमा सहनु, शास्त्रमा बताएको छ तृणादपि होइन, सहनु एकदमै हायर लेभल, हायर अप टु द हायर लिमिटसम्म सहनु। अब नसक्ने स्थिति आयो भने पनि भक्तहरू भगवानको धाममा जानुहुन्छ, भगवानको भक्ति भजनमै लाग्नुहुन्छ। कृष्णले मलाई कल गर्नुभयो, बोलाउनु भयो, आहा यो त मेरो लागि एउटा अवसर हो। किन शास्त्रमा बताएको छ सुयोग्य पत्नी पाउन जति पुरुषले तपस्या गर्नुपर्दछ त्यसको डबल तपस्या पत्नी वा स्त्रीबाट विरक्त हुन गर्नुपर्दछ कि यो शास्त्रमा बताएको छ। यदि तपाईँ नेचुरल्ली बाध्यतावश अथवा वातावरणले नै तपाईँलाई स्त्रीबाट वा पत्नीबाट चाहिँ तपाईँलाई विरक्त बनायो कि विरक्त बनायो भने त्यो त एकदमै भगवानको धाम जाने बाटो खोल्यो। अब त्यो त एकदमै राम्रो अवसर हो, त्यसलाई त सदुपयोग गर्नुहोस्। हेर्नुहोस्, अर्को खाडलमा नजानुहोस्। यो भनेको संसार सागर भने कहिल्यै तरि नसक्नु छ कि कहिल्यै तरि नसक्नु छ। भौतिकवादीहरूले गर्छन् त्यतातिर, हामी लाग्नुहुन्न जो भक्तहरू छौँ। अलिकति मात्र संयमी बन्न सक्यो भने जीवनमा आनन्दै आनन्द मात्रै छ। के छ? अखण्ड नाम जप्नुहोस्, हरिनाम, राधारानीको कृपा, कृष्ण भगवानको कृपाले जति पनि काम वासनाको इच्छा छ यो सबै उखालेर फालिदिनुहुन्छ भगवानले। हेर्नुहोस्, भगवानको प्रचार प्रसार गरौँ, अनेकौँ भगवानका सेवाहरू छ नि। सो यो दिव्य कार्यमा यदि हामी संलग्न भयौँ भनेदेखि हाम्रो मनमा त्यो इच्छै आउँदैन, त्यो चाहनै आउँदैन। कतिपय भक्तलाई लाग्ला ओहो मेरो मनमा फेरि त्यो यस्तो यस्तो इच्छा आयो भने के गर्ने, त्यो आउँदै आउँदैन कि आउँदै आउँदैन। जब हामी एकदमै इमान्दार भावले भगवानको भक्तिमय सेवामा निमग्न हुन्छौँ, विशेष गरी नाम जप्छौँ, हरे कृष्ण महामन्त्रमा यति शक्ति छ कि हाम्रो भित्र जुन हृदयबाट जरेदेखि यो काम वासनाले निकालेर फालिदिनुहुन्छ। शास्त्रमा बताइएको छ होइन, आचार्यहरू प्रभुपादजी बताउनुहुन्छ विशेष गरी। सो एकदम सजिलो छ कि बुझ्ने हो भने सजिलो छ होइन, नबुझ्ने हो भने गाह्रो छ। त्यसैले एज यु विस, शास्त्रमा त एज यु विस, पत्नीसँग सहेर बस्छ भने पनि सौ होइन, अब सहन सक्दैनौ भने पनि इट्स ओके। तर दोस्रो विवाह गरेर फेरि यो संसार सागरमा, मैले भक्तहरू आध्यात्मिक दृष्टिले भनिरहेको छु है, आध्यात्मिक दृष्टिले। अब भौतिक दृष्टिले त अब भौतिक दृष्टिको त कुरै नगरौँ होइन। प्रभुपादजी बताउनुहुन्छ भौतिक जगत भनेको इम्पोसिबल हो, आध्यात्मिक जगत भनेको डिफिकल्ट हो। भौतिक जगतमा लागेर अथवा भौतिक चेतनामा लागेर मुक्ति पाउनु यो असम्भव हो, यो सोच्नै सकिन्न। आध्यात्मिक जगतमा अलिकति कठिनाइको सामना होला, तर स्योर निश्चित होइन। अब इम्पोसिबलमा जाने कि होइन, अब स्योरमा जाने, अलिकति कठिनाइ सहनुपर्छ, त्यति हो। राधे राधे, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।